आज कुन स्टक बाई गर्ने, कुन शेयरमा लगानी गर्ने होला। नेपालमा टेक्निकल एनालिसिसले खासै काम गर्दैन, जुन टुल युज गरे पनि फेल खान्छ, के गर्ने होला। म्याम, तपाईले सिकाउँदाखेरि खाली पास्टको डाटालाई एनालाइज गर्नुहुन्छ, पास्टलाई हेरेर त जसले नि भन्न सक्छ फ्युचर पो प्रेडिक्सन गर्नुपर्छ त। म्याम, फरेक्स ट्रेडिङ पनि सिकाइदिनु न, टेक्निकल एनालिसिस फरेक्समा कसरी गर्ने। यो सबै प्रश्नहरू कतै न कतै तपाईको मनमा पनि लागिरहेको होला र यस्तै खाली कमन क्वेशन्सहरू तपाई लगायत अन्य भ्युअर्सहरूले पनि मेरो च्यानलको कमेन्टमा, मेरो सोशल मिडियाको मेसेज बक्समा सोध्ने गर्नुहुन्छ र यस्तो खाली कमन कन्फ्युजनहरू, कमन क्वेशनहरू धेरै भएको हुनाले आजको भिडियोमा चाहिँ म वान बाइ वान तपाईको कमन क्वेशनहरूलाई डिस्कस गरेर सल्भ गर्न ट्राई गर्दैछु। नमस्ते एभ्रीवान, आई एम सुप्रिया शर्मा, आई एम अ चार्टर्ड अकाउन्टेन्ट एन्ड अ स्टक मार्केट ट्रेडर। मैले जब पनि एउटा नयाँ भिडियो च्यानलमा हाल्छु नि, त्यो बेलामा कसै न कसैले कमेन्ट गरेकै हुन्छ कि यो त पास्टको डाटाको एनालिसिस भयो, यो त जसले पनि गर्न सक्छ, फ्युचरलाई पो प्रेडिक्सन गर्नु पर्यो त। तपाईको मनमा पनि यो क्वेरी यदि लागेको छ भनेदेखि सबैभन्दा सुरुमा त्यसलाई नै सल्भ गरौँ। ओके, टेक्निकल एनालिसिस बाइ इट्स भेरी डेफिनेसन इज द एनालिसिस अफ द पास्ट मार्केट डाटा टु फोरकास्ट द फ्युचर। अर्थात् टेक्निकल एनालिसिस भनेको पास्टको डाटालाई, पास्टको मार्केटलाई, पास्टमा बनिसकेको चार्टलाई एनालाइज गरेर फ्युचरमा के होला त भनेर अनुमान लगाउनु, फोरकास्ट गर्नु हो। र कसैले पनि मार्केटलाई अब माथि जान्छ, अब तल जान्छ भनेर 100% एक्युरेसीका साथ अनुमान लगाउन सक्दैन, फोरकास्ट गर्न सक्दैन। त्यो म मात्र होइन, इन्टरनेसनली, वर्ल्ड वाइड तपाईँ जहाँसुकै गएर जसलाई पनि सोध्नुहोस्, कसैले पनि 100% एक्युरेसीका साथ भन्न सक्दैन। इभन वारेन बफेट आफैले पनि भन्न सक्दैन। त्यही भएर टेक्निकल एनालिसिस युज गरेर म फ्युचरमा के हुनेवाला छ पहिले पत्ता लगाउन सक्छु भनेर सोचिरहनु भएको छ भनेदेखि तपाईँ गलत हुनुहुन्छ। तपाईँको लर्निङ त्यहाँनिर अझै पुगेको छैन, तपाईँको बुझाइ गलत भइरहेको छ। यस्तो कन्फ्युजन, यस्तो क्वेरी आउनुको पछाडि तपाईँको रिजन के हुनसक्छ भनेदेखि मैले भनिदियोस् कि कुन डाइरेक्सनमा चाहिँ मार्केट जान्छ त, कुन सेयर चाहिँ अब माथि जान्छ त, कुन सेयर बढ्नेवाला छ भनेर मैले प्रेडिक्ट गरिदिने, अनि त्यो मिल्यो भनेदेखि ल मेरो टेक्निकल एनालिसिस चाहिँ मिल्यो भनेर भन्ने। यदि तपाईँ त्यस्तो प्रेडिक्सनको आधारमा ट्रेडिङ गर्ने र त्यसैलाई टेक्निकल एनालिसिस, त्यसैलाई ट्रेडिङ हो भनेर बुझ्नु भएको छ भनेदेखि तपाईँको लर्निङ अझै पुगेको छैन। त्यो टेक्निकल एनालिसिस, त्यो ट्रेडिङ होइन। तपाईँले अझै धेरै कुरा सिक्न बाँकी छ ट्रेडिङमा। र मेरो र यो च्यानलको मेजर एम भनेको पनि त्यही हो, तपाईँलाई टेक्निकल एनालिसिस राम्रोसँग सिकाएर तपाईँ आफै नै चार्टलाई, मार्केटलाई एनालाइज गर्न सक्ने बन्नुहोस् भन्ने नै मेरो अब्जेक्टिभ हो। र त्यही सिकाउने क्रममा मैले पहिलाको भिडियोमा पनि भनेको छु, त्यो सिकाउने क्रममा मैले एउटा पास्ट डाटा, पास्ट चार्ट त युज गर्नै पर्यो होइन। अब बन्दै नबनेको डाटा, बन्दै नबनेको चार्टलाई युज गरेर म तपाईँहरूलाई कसरी सिकाउन सक्छु, अलिकति कमन सेन्स पनि लाउनु पर्यो, त्यहाँ एउटा लोजिक युज गर्नु पर्यो। अब बन्दै नबनेको डाटा भोलि के हुनेवाला छ, फ्युचरमा के हुनेवाला छ भनेर आजको दिनमा म भन्न सक्छु होला त। त्यही भएर यति कुरा बुझ्नु पर्यो कि नबनेको डाटामा मैले तपाईँहरूलाई सिकाउनु मिल्दैन। सिकाउनको लागि मैले एउटा पास्टमा बनिसकेको डाटा यस्तो यस्तो हो टेक्निकल एनालिसिस भनेर युज गरेर तपाईँहरूलाई बुझाउनु पर्ने हुन्छ र त्यसको लागि नै मैले अलरेडी बनिसकेको चार्टहरू युज गर्छु। तपाईँले युट्युबमा अन्य भिडियोहरू पनि देख्नु भएको होला, सयौं भिडियोहरू छन्। ल यो सेयर माथि जानेवाला छ, किन्नै पर्छ, किन्ने बेला हो, अब यो सेयर घट्नेवाला छ, यो सेक्टरमा इन्भेस्ट गर्नुहोस्, यसमा पैसा लगाउनुहोस्, यसमा नलगाउनुहोस् भनेर सिकाउने, फ्युचर प्रेडिक्ट गर्ने सयौं भिडियोहरू पाउनुहुन्छ तपाईँले। तर ती भिडियोहरू हेरेर तपाईँले त्यो कतिको युजफुल छ त, त्यो गर्दाखेरि के साँच्चीकै लङ टर्ममा फाइदा हुन्छ कि हुँदैन भन्ने कुरा एनालाइज गर्न सक्नुपर्छ। प्रेडिक्सन गर्नको लागि त जसले जे पनि भनिदिन सक्छ नि, तर त्यो साँच्चीकैमा तपाईँले रेगुलरली युज गर्दाखेरि लङ टर्ममा प्रफिटेबल हुन सक्नुहुन्छ त। त्यो युज गरेर एकचोटि आफै विचार गर्नुहोस् त, त्यो भिडियो हेरेर तपाईँले कतिको सेयरहरू किन्नु भयो र कतिवटामा चाहिँ फाइदा भयो त। त्यस्तै प्रेडिक्सन नै गर्ने हो भनेदेखि मैले पनि भनिदिन सक्छु यो सेयर किन्नुहोस्, यो माथि जानेवाला छ भनेर। तर त्यो गर्नुभन्दा पनि म तपाईँलाई सेल्फ क्यापेबल बनाउन चाहन्छु, ताकि तपाईँले चार्ट हेर्दाखेरि आफैलाई एनालाइज गर्न सक्नुहोस् र टेक्निकल एनालिसिस, ट्रेडिङ भनेको के हो सही ढङ्गले सिक्न सक्नुहोस्। तपाईँले पहिला ट्रेडिङलाई नै डिटेलमा बुझ्नु पर्यो, स्ट्र्याटेजी भनेको के हो भनेर बुझ्नु पर्यो। विन रेट भन्ने चिज हुन्छ, त्यसले कसरी काम गर्छ, लामो समयको अन्तरालमा तपाईँले ट्रेडिङ गर्दै जाँदाखेरि कतिचोटि हार्नुभयो, कतिचोटि जित्नुहुन्छ, त्यही नै हो विन रेट भनेको। र कतिचोटि लस गर्दाखेरि कतिचोटि प्रफिट भयो भनेदेखि चाहिँ लामो समयको अन्तरालमा म प्रफिटेबल हुनेवाला छु। यो सब चिज एनालाइज गर्नुपर्ने हुन्छ। कसैले पनि आएर भनिदियो कि 80% एक्युरेसी छ मेरो, 90% विन रेट छ मेरो, र तपाईँ पनि 90% विन रेट बनाउन चाहनुहुन्छ र त्यसको लागि ट्रेडिङ गर्दै हुनुहुन्छ भनेदेखि तपाईँको एकदम गलत बुझाइ छ विन रेटलाई लिएर।
तपाईलाई लागिरहेको छ कि तपाईले ट्रेडिङ जानिसकेपछि टेक्निकल एनालिसिस जानिसकेपछि तपाईले जुन डाइरेक्सनमा मार्केट जान्छ भनेर प्रेडिक्ट गर्नुहुन्छ 90% जस्तो टाइम 80% जस्तो टाइम त्यो मिल्छ नै जस्तो लाग्छ भनेदेखि तपाईले ट्रेडिङ अझै राम्रोसँग बुझिसक्नु भएको छैन। ट्रेडिङको टर्म्सहरु, विन रेट, रिस्क रिवार्ड यिनहरुलाई अझै राम्रोसँग डीपली तपाईले बुझ्नु जरुरी हुन्छ। त्यसैले पहिला सुरु ट्रेडिङलाई नै राम्रोसँग बुझ्नुस्, चाहे मेरो भिडियो हेरेर हुन्छ अथवा अरु कुनै रिसोर्सेसबाट तपाई बुझ्न चाहनुहुन्छ, राम्रोसँग डीप लर्निङ गर्नुस् ट्रेडिङको बारेमा। तपाईहरुलाई बुझाउने क्रममा सिकाउने क्रममा मैले पास्टको चार्ट, पास्टको डाटा युज गरिरहेको छु र मैले सिकाएको चीजहरुलाई राम्रोसँग एउटा ट्रेडिङ प्लान बनाएर तपाईले युज गर्नुहुन्छ भनेदेखि तपाईले करेन्ट मार्केट डाटामा पनि त्यसलाई युज गरेर ट्रेडिङ गर्न सक्नुहुन्छ। त्यसैले आजबाट अब पास्टको डाटा एनालाइज गरेर हुँदैन, फ्युचर प्रेडिक्ट गर्दिनु पर्यो म्याडम भन्ने क्वेशन चाहिँ तपाईको रहँदैन होला सायद। र अर्को मोस्ट कमन क्वेशन भनेको टेक्निकल एनालिसिस नेपालको शेयर मार्केटमा त कामै गर्दैन, जुन टुल युज गरे पनि फेल मात्र खान्छ, के गर्ने होला भनेर पनि धेरै जनाको क्वेरी छ। अब म तपाईलाई सोध्न चाहन्छु, टेक्निकल एनालिसिस नेपाली शेयर मार्केटमा नेप्सेमा कामै गर्दैन भनेर तपाईले कुन बेसिसमा भन्दै हुनुहुन्छ? यदि तपाईले ट्रेडिङ टेक्निकल एनालिसिस राम्रोसँग सिक्नु भएको छैन भनेदेखि त भन्नु स्वाभाविक हो, तर मैले पर्सनली गरिरहेको छु, अरु मान्छेहरु पनि देख्छु मैले जसले चाहिँ टेक्निकल एनालिसिस ट्रेडिङ युज गरिरहनु भएको छ इभन नेप्सेमा नै। र एउटा फ्याक्ट डाटा के हो भनेदेखि 90% ट्रेडर वर्ल्ड वाइड नै, नेप्सेमा मात्र होइन, वर्ल्ड वाइड इन्टरनेशनल मार्केटमा पनि जुनसुकै फाइनान्शियल इन्स्ट्रुमेन्टमा ट्रेड गर्नुस् तपाई 90% ट्रेडरहरु लुज गर्छन् ट्रेडलाई। मतलब 100 जनामा 90 जनाले त पैसा गुमाइरहेकै हुन्छन् र 10 जनाले मात्र पैसा कमाइरहेको हुन्छन्। र जसले पैसा गुमाइरहेको छ, जसको पैसा गइरहेको छ, त्यो 90% मान्छेले चाहिँ टेक्निकल एनालिसिसले कामै गर्दैन, टेक्निकल एनालिसिस भनेको हावा चीज हो, टेक्निकल एनालिसिस युज गरेर मेरो पैसा गयो भन्ने चाहिँ त्यस्तै खाले मान्छेहरुले मात्र हो। टेक्निकल एनालिसिस काम गर्दैन इन द सेन्स कि यहाँ स्क्याल्पिङ गर्नु मिल्दैन, डे ट्रेडिङ गर्न मिल्दैन, मार्केटमा त्यति भोलाटिलिटी छैन, त्यो भन्नु त एकदम नर्मल नै हो हैन। तर त्यस्तो स्क्याल्पिङ गर्ने अथवा डे ट्रेडिङ गर्ने हिसाबले सानो टाइम फ्रेममा नै जानु जरुरी छैन नि त। जुन टाइम फ्रेममा चाहिँ यहाँ हामीलाई ट्रेडिङ गर्न पोसिबल छ, टेक्निकल एनालिसिस युज गर्न पोसिबल छ, त्यो हिसाबले त हामी एनालाइज गर्न सक्छौं मार्केटलाई। र अर्को कुरा, जतिसुकै टेक्निकल एनालिसिस युज गर्नुस् 100% विन रेट त कसैको हुँदै हुँदैन, जुनसुकै स्ट्र्याटेजी लगाउनुस् तपाई हैन। र जुन टुल युज गरे पनि फेल मात्र खान्छ भन्नुहुन्छ, कुनै पनि टुलले 100% एक्युरेसी 100% प्रफिट दिदैन के तपाईलाई। त्यो टुल युज गरेर स्ट्र्याटेजी बनाउनु पर्ने हुन्छ। यदि स्ट्र्याटेजी बनाउन सिक्नु भएको छैन, जान्नु भएको छैन भनेदेखि मैले त्यसमा पनि एउटा सिरिज नै बनाएको थिएँ, त्यसको लिंक म माथि राख्दिन्छु, तपाई त्यहाँ गएर स्ट्र्याटेजी कसरी बनाउने भनेर सुरुदेखि नै सिक्न सक्नुहुन्छ। र मैले पास्टको भिडियोमा पनि बारम्बार भन्दै आइरहेको छु, कुनै पनि इन्डिकेटर, टेक्निकल एनालिसिस कुनै पनि पार्ट आफैमा सबै चीज होइन, त्यसले नै 100% विन हामीलाई दिदैन। त्यसलाई हामीले स्ट्र्याटेजीमा कन्भर्ट गर्नुपर्छ र स्ट्र्याटेजी युज गर्दाखेरि पनि 100% एक्युरेसी आउँदैन है। हामीले विन पनि गर्छौं, हामीले पैसा गुमाउँछौं पनि, तर अघि मैले भनेको जस्तो लामो समयको अन्तरालमा विन लस गर्दै गर्दै जाँदाखेरि तपाईले कति पैसा गुमाउनु भयो, कति पैसा कमाउनु भयो, नेटमा कति पैसा बच्यो तपाईसँग भन्ने कुरा डिसाइड हुन्छ। तपाईको रिटर्न कति आयो, तपाई प्रफिटेबल साच्चै के हुनुहुन्छ कि हुनुहुँदैन भन्ने कुरा डिसाइड हुन्छ त्यसपछि। र स्ट्र्याटेजी बनाएर सबै स्टकहरुमा हेर्दाखेरि कुन स्टकमा काम गर्छ त्यो स्ट्र्याटेजीले भनेर अलिकति हिट एन्ड ट्रायल पनि गर्नुपर्ने हुन्छ। त्यति इजी पनि छैन कि टेक्निकल एनालिसिस जान्दैमा टेक्निकल एनालिसिस एउटा पार्ट युज गर्यो भनेदेखि त्यसले ल जहिले पनि प्रफिट दिन्छ भने त्यति इजी पनि छैन। र नेपालको शेयर मार्केटमा टेक्निकल एनालिसिस किन युज हुँदैन? मैले अहिलेसम्म जति पनि भिडियोहरु बनाएको छु, युट्युबमा हालेको छु, त्यो सबै भिडियोमा मैले नेप्सेकै चार्टमा नै तपाईहरुलाई एक्सप्लेन गरेर देखाएको छु, त्यहाँ नै इन्डिकेटरहरु लगाएको छु, त्यहाँ नै एनालिसिस गरेको छु, त्यहाँ नै सिकाएको छु हैन। यदि नहुने भएदेखि त्यो मैले कसरी गरे त? र यति कुरा बुझ्नुस्, तपाई कुनै पनि स्टक बाइ सेल हुन्छ, त्यसको यदि चार्ट फर्म हुन्छ, त्यसको क्यान्डल्सहरु बन्छ, त्यसलाई हामीले चार्टमा हेर्न सक्छौं भनेदेखि त्यसको एनालिसिस गर्नु, टेक्निकल एनालिसिस गर्नु पोसिबल हुन्छ। अब यो एउटा बेसिक ह्युमन नेचर नै हो। अलिकति आफुलाई एडुकेट नलेज छैन कुनै पनि विषयमा भनेदेखि हामी चाँडै नै जजमेन्टल भइहाल्छौं, चाँडै नै कन्क्लुजन निकालिहाल्छौं, यसले चाहिँ काम गर्दैन रहेछ, यो त कामै छैन भनेर। तर त्यो गर्नु भन्दा त्यो विषयमा डीप अन्डरस्ट्यान्डिङ, डीप नलेज लियौं भनेदेखि अनि काम गर्न सक्छ कि सक्दैन एक्चुअल
पोटेन्शियल त्यसपछि पो हामीलाई थाहा हुन्छ त हैन। र अर्को कुरा तपाईँ विचार गर्नुहोस्, मार्केटमा कसैले पैसा लुज गरिरहेको छ, हारिरहेको छ भनेपछि त्यहाँ कसै न कसैले त पैसा जितिरहेको छ। तपाईँ नेप्सेको नेपालको मात्र हैन वर्ल्ड वाइड नै रेकर्ड हेर्नुहुन्छ भनेदेखि 90% मान्छेले लुज गर्दाखेरि 10% मान्छेले मात्र विन गर्छ ट्रेडिङ गर्दाखेरि। त्यो विन गर्ने भनेको इन्स्टिट्युसनल इन्भेस्टर पनि हुन सक्छ अथवा एक्सपर्ट ट्रेडरहरू पनि हुन सक्छन्। र जसलाई क्विक मनी चाहिएको छ, जसलाई एकदम तुरुन्त प्रेडिक्ट गरेर किनिहाल्नु पर्ने 100% एक्युरेसी चाहिएको छ, त्यस्तो मान्छेहरूले नै बढी पैसा गुमाउँछन् स्टक मार्केटमा अथवा ट्रेडिङमा। त्यसैले त्यो 10% मान्छे जसले पैसा कमाइरहेको छ तिनीहरू जस्तो बन्नु पर्यो हामीलाई ट्रेडिङ टेक्निकल एनालिसिस सिकेर। यदि मास साइकोलोजीसँग जानुहुन्छ भनेदेखि तपाईँ त्यो 90% मा पर्नुहुन्छ जसले चाहिँ पैसा गुमाउँछ स्टक ट्रेडिङ गर्दाखेरि। 10% ट्रेडर जसले चाहिँ पैसा कमाइरहेको छ तिनीहरूले के गरेर कमाइरहेको छ त के सिक्नुपर्छ त त्यसको लागि त्यो जान्नतिर हामी लाग्नुपर्छ। र ट्रेडिङ सिक्ने, टेक्निकल एनालिसिस राम्रोसँग सिक्ने भनेको नै त्यो 10% ट्रेडर बन्नको लागि हो। त्यो 10% को क्याटेगोरीमा चाहिँ आफूलाई पार्नको लागि हो। त्यसैले टेक्निकल एनालिसिस कामै गर्दैन भनेर सुरुमै कन्क्लुजन ननिकालिहाल्नुहोस्। यसको बारेमा तपाईँ डिप नलेज लिनुहोस्। यदि टेक्निकल एनालिसिस तपाईँले सिक्नु भएको छैन आजसम्म, फर्स्ट टाइम यो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि टेक्निकल एनालिसिस फर बिगिनर्स भनेर पनि मैले एउटा भिडियो बनाएको छु, त्यसको लिङ्क म माथि राखिदिन्छु। त्यहाँबाट तपाईँले आजको दिनबाट नै टेक्निकल एनालिसिस सिक्नको लागि स्टार्ट गर्न सक्नुहुन्छ। अब अर्को क्वेसन मलाई बारम्बार सोधिरहने भनेको फरेक्स ट्रेडिङ गर्न सिकाइदिनु पर्यो म्याडम, फरेक्समा टेक्निकल एनालिसिस कसरी युज गर्ने। अब तपाईँले के बुझ्नु पर्यो भनेदेखि टेक्निकल एनालिसिस भनेको यो स्टक मार्केटको लागि एउटा, नेप्सेको लागि एउटा, अब अर्को स्टक मार्केटको लागि अर्को, फरेक्सको लागि अर्को भन्ने हुँदैन। टेक्निकल एनालिसिसको बेसिक्स युनिभर्सल्ली नै वर्ल्ड वाइड नै जतासुकै सेम हुन्छ है। मतलब तपाईँले टेक्निकल एनालिसिस सिक्नुभयो भनेदेखि तपाईँले चाहे नेप्सेमा युज गर्नुहोस्, इन्टरनेसनल स्टक मार्केटमा युज गर्नुहोस्, फरेक्समा युज गर्नुहोस् अथवा अरू जुनसुकै फाइनेन्सियल इन्स्ट्रुमेन्ट जुन ट्रेडिङ हुन्छ त्यसमा युज गर्नुहोस् है। जुनसुकैमा पनि टेक्निकल एनालिसिस एउटै नै हो। एकचोटि सिकेपछि जताततै काम लाग्छ त्यो। अब अलग अलग मार्केटमा जाँदाखेरि, अलग अलग प्लेटफर्ममा जाँदाखेरि अब त्यहाँको रुल्सहरू, त्यहाँ छिर्ने कसरी हैन, त्यहाँको ब्रोकरको बारेमा, त्यहाँ पैसा कसरी हाल्ने, कसरी ट्रेड गर्ने भन्ने त्यो सिस्टम फरक फरक हुन सक्छ। त्यो चाहिँ तपाईँले सिक्नुपर्ने हुन्छ। त्यसको बारेमा चाहिँ रिसर्च गर्नुपर्ने हुन्छ। तपाईँ कुन प्लेटफर्ममा ट्रेड गर्न चाहनुहुन्छ त्यसको बारेमा हैन। तर टेक्निकल एनालिसिस नै छुट्टै सिकाउने फरेक्सको लागि भन्ने चाहिँ हुँदैन। टेक्निकल एनालिसिस चाहिँ जताततै मैले जे सिकाइरहेको छु त्यो जहाँ पनि अप्लाई हुन्छ। त्यही भएर जुनसुकै चार्ट खोलेर हेर्नुहोस्, मैले जुन टेक्निकल एनालिसिस सिकाइरहेको छु त्यो बेसिक्स जतासुकै सेम हुन्छ। त्यसमा चाहिँ फरेक्सको लागि अलग्गै सिकाउनु पर्ने हुँदैन है त। अब एउटा लास्ट तर सबैभन्दा बढी इम्पोर्टेन्ट, प्राय मान्छेको मनमा लागेकै क्वेरी हो यो, आज कुन शेयर बाई गर्ने होला, कुन स्टकमा लगानी गर्ने होला। सबैभन्दा सुरुमा त यो क्वेसन नै गलत छ यदि तपाईँ टेक्निकल एनालिसिसको पोइन्ट अफ भ्यूले हेर्नुहुन्छ भनेदेखि। यदि फन्डामेन्टल एनालिसिसको पर्सपेक्टिभबाट तपाईँले यो क्वेसन सोध्दै हुनुहुन्छ भनेदेखि अलिकति जायज पनि हुनसक्छ। किन भनेदेखि फन्डामेन्टली कुनै पनि कम्पनीलाई एनालाइज गर्ने, त्यसको पिएनएललाई एनालाइज गर्ने, इपिएस कति छ, कुन सेक्टरको कम्पनी हो, त्यसको ग्रोथ प्रोस्पेक्ट कति छ, यसरी यो तथा यस्तै अरू फ्याक्टर्सहरू फन्डामेन्टली कम्पनीलाई एनालाइज गरेर त्यसको स्टक किन्न सकिन्छ। र फन्डामेन्टल एनालिसिसको बारेमा पनि म फ्युचरमा डिटेल भिडियोहरू लिएर आउँछु। तर टेक्निकल एनालिसिसको पोइन्ट अफ भ्यूबाट चाहिँ आज कुन स्टक किन्ने होला, अब कुनमा इन्भेस्ट गर्ने होला भन्ने कुरा भन्नु भनेको एकदम इरेलिभेन्ट क्वेसन हो। टेक्निकल एनालिसिस युज गरेर चाहिँ कुनै पनि स्टक बाई गर्नको लागि पहिला सुरु त स्टकको पर्फर्मेन्सलाई चार्टमा एनालाइज गर्नु पर्यो र धेरैवटा स्टकहरू राम्रोसँग एनालाइज गरिसकेपछि स्ट्र्याटेजी बनाउनु पर्यो। र त्यो बनाएको स्ट्र्याटेजीले कुन स्टकमा काम गर्छ, कुन स्टकमा काम गर्दैन भनेर चेक पनि गर्नु पर्यो। र त्यो चेक गरिसकेपछि तपाईँको स्ट्र्याटेजी फाइनल भयो, यो स्टकमा यो स्ट्र्याटेजी युज गर्ने भनेर फाइनल भइसकेपछि त्यो स्ट्र्याटेजी अनुसार यदि तपाईँलाई बाइङ अपर्च्युनिटी आइरहेको छ भनेदेखि अनि त्यसपछि स्टक बाई गर्ने हो। र त्यो पनि एकदम लामो टर्मको लागि, लङ टर्म इन्भेस्टमेन्टको हिसाबले होइन, सर्ट टर्म, मिड टर्म ट्रेडिङको हिसाबले। र त्यस्तो खाले अपर्च्युनिटी कहिले आउँछ त भन्दाखेरि आज पनि आउन सक्छ, नेक्स्ट विक आउन सक्छ, यो महिनाभरिमा आउन सक्छ। तर आज अहिलेको पोइन्टमा यही स्टक किन्ने भनेर भन्नु चाहिँ मिल्दैन यदि टेक्निकल एनालिसिस युज गरिरहनु भएको छ भनेदेखि। त्यसैले टेक्निकल एनालिसिस युज गरेर ट्रेडिङ गर्दाखेरि कुन पोइन्टमा स्टक बाई गर्ने भन्ने कुरा चाहिँ तपाईँको ट्रेडिङ प्लान, ट्रेडिङ स्ट्र्याटेजीमा भर पर्छ। कति बेला चाहिँ बाइङ अपर्च्युनिटी आइरहेको छ त भनेर हेर्नुपर्ने हुन्छ।
र अघि मैले भनेको जस्तो त्यो बाई अपर्च्युनिटीमा पनि 100% विन हुन्छ भन्ने स्योर छैन। तपाईले त्यसको लागि आफ्नो विन रेट हेर्नुपर्छ, रिस्क रिवार्ड रेसियो कति छ भनेर हेर्नुपर्ने हुन्छ। त्यो सबै मिलाउन जान्यो भनेदेखि अनि बल्ल त्यो स्ट्र्याटेजीले, ट्रेडिङ प्लानले, तपाईको सेटअपले काम गर्छ। त्यसैले आज यो शेयर किन्ने, अब यो शेयर माथि जानेवाला छ, अब बुल रन आउनेवाला छ, अब यो सेक्टरमा इन्भेस्ट गर्नै पर्छ, यस्ता कुराहरू चाहिँ तपाईले अभोइड गर्नुपर्छ यदि टेक्निकल एनालिसिस साच्चीकै युज गरेर तपाईँ ट्रेडिङ गर्न चाहनुहुन्छ भनेदेखि। तपाईले आफ्नै एनालिसिस गर्नुपर्छ चार्टमा, र टेक्निकल एनालिसिस युज गरेर ट्रेडिङ गर्ने मान्छेको अलग अलग एनालिसिस हुन पनि सक्छ, र त्यो एनालिसिस उसको ट्रेडिङ प्लान अनुसार, उसको स्ट्र्याटेजी अनुसार काम गर्छ भने त भइहाल्यो नि, हैन? र यो च्यानलमा टेक्निकल एनालिसिस सिक्दाखेरि, ट्रेडिङ सिक्दाखेरि हैन, मैले कसरी सिकाइरहेको छु, के भन्न खोजिरहेको छु, हामी के सिक्दैछौँ यो च्यानलमा भन्ने कुरामा अझ क्ल्यारिटी पाउनको लागि माथि मैले एउटा भिडियोको लिङ्क राखेको छु। त्यसमा चाहिँ मैले एकदम डिटेलमा बुझाएको छु है। त्यो भिडियो तपाईले हेरेर बुझ्न सक्नुहुन्छ। रोड म्याप फर प्रफिटेबल ट्रेडिङ इन नेप्से भनेर भिडियोको टाइटल छ। र यो च्यानलमा मोस्ट कमन क्वेरीजहरू आजसम्म के आएको थियो, क्वेशन्स तपाईको मनमा भएको डाउट, कन्फ्युजनहरूलाई यो भिडियोले धेरै थोरै क्लियर गर्यो होला। त्यही क्लियर होस् भन्ने उद्देश्यले नै आज यो भिडियोमा मैले डिटेलमा डिस्क्राइब गरेँ, सबै चिजहरूलाई तपाईहरुलाई प्रष्ट पारेर बुझाउन कोसिस गरेँ। आई होप दिस video was beneficial to you all. Thank you so much for watching Trading Talks Nepal. I'll see you guys in the next video. Bye.